बुद्धं शरणं गच्छामि धम्मं शरणं गच्छामि संघं शरणं गच्छामि द्वितीयंपि बुद्धं शरणं गच्छामि द्वितीयंपि धम्मं शरणं गच्छामि द्वितीयंपि संघं शरणं गच्छामि तृतीयंपि बुद्धं शरणं गच्छामि तृतीयंपि धम्मं शरणं गच्छामि तृतीयंपि संघं शरणं गच्छामि शरणागमनं परिपूर्णं प्राणातिपाता वेरमणि सिक्खापदं समादयामि अदिन्नादाना वेरमणि सिक्खापदं समादयामि अब्रह्मचर्या वेरमणि सिक्खापदं समादयामि मुसावादा वेरमणि सिक्खापदं समादयामि सुरामेरयमज्जपमादट्ठाना वेरमणि सिक्खापदं समादयामि विकालभोजना वेरमणि सिक्खापदं समादयामि नच्चिगीतवादितविशुक्कदर्शनमाला गन्धविलेपनविभूषणनट्ठाना वेरमणि सिक्खापदं समादयामि उच्चासेन महासेन वेरमणि सिक्खापदं समादयामि अट्टाङ्गिकशीलं धम्मं साधुकं सुरक्षितं कृत्वा अपमादेन सम्पादेथ नमो तस्स भगवतो अरहतो सम्मा
सम्बुद्धश्च। वहाँ तथागत सम्यक सम्बुद्ध भगवानलाई म सर्वप्रथम वन्दना गर्दछु। आज यस सुख शान्ति विहार चपरहट्टीमा आयोजना भएको यस विपश्यना शिविरको आज चौथौं दिन कार्यक्रम तालिका अनुसार योगीहरू बिहानदेखि नै तपाईहरू ध्यान भावनामा तल्लीन हुनुहुन्छ र धेरैजना यो कार्यक्रममा सायद पहिलोचोटि आउनुभएको होला। उहाँहरूलाई अब बिस्तारै बिस्तारै यो विपश्यना शिविरको दिनचर्यामा उहाँ बिस्तारै बानी पर्दै जानुभएको छ होला। तपाईहरू हिजो अस्तिसम्म तपाईहरूलाई धेरै गाह्रो भएको थियो होला। हामीले यस्ता कुराहरू आफ्नो अनुभवबाट हामी भनिरहेका छौँ र अब 4 दिनमा अलिकति अब सेटल हुँदै आउनु भएको छ है। अब लगभग 6-7 दिनमा चाहिँ राम्रोसँग सेटल हुनुहुन्छ। त हामीले हिजो भगवान बुद्धबाट बुद्ध शासन सुरुवात गरेको विशेष देशना हामीले सुरु गर्यौं। हाम्रो शाक्यमुनि बुद्ध भगवानले यही सूत्र देशनाबाट आफ्नो शासनको चक्र घुमाउनु भयो। भनेपछि यो चान्चुने देशना हो त। यहीँबाटै उहाँको चाहिँ धर्मको चक्र सुरु भयो, घुम्यो सारा संसारमा। त्यसै कारणले भगवानले यो सूत्र देशना एकदम तयारीका साथ गर्नुभयो। त त्यो तयारीका साथ उहाँले गर्नुपर्ने थियो। त त्यसै कारण उहाँले विशेष व्यक्तिलाई छान्नुभयो। यो देशना मैले जस्तो पाए तस्तोलाई म गर्दिन हैन। त्यसै कारण उहाँले आला र कालामा जस्तो एकदम धेरै वीर्य भएका मोक्ष पाउनका लागि जोसुकै पनि गर्न तयार त्यस्ता आला र कालामालाई उहाँले सम्झनु। आला र कालामा बितिसक्नु भएको थियो। अनि पञ्चवर्गीय भिक्षु पञ्चवर्गीयहरूलाई उहाँले सम्झनु। उनीहरू पनि एउटा तरिका नमिलेको भए तापनि ती पञ्चवर्गीयहरू मोक्ष निर्वाणका लागि जोसुकै गर्न पनि तयार थिए हैन। हो त्यस्तो व्यक्तिलाई उहाँले चाहिँ छानिबक्स्यो आफ्नो शासनको चक्रलाई घुमाउनका लागि। त आज हिजोदेखि आला र कालामा मेरो लागि तपाईहरु नै हो। पञ्चवर्गीय भने पनि मेरो लागि तपाईहरु नै हो। तपाईहरुको छाती अलि ठुलो भयो होला हैन। अलि टेप ल्याएर नाप्नु पर्छ होला। हो मेरो लागि तपाईहरु विशेष। त्यसै कारण मैले तपाईहरुको लागि यो धम्मचक्र प्रवर्तन सूत्र मैले सुरु गरेँ। अब धम्मचक्र प्रवर्तन सूत्रमा हामीले धेरै हिजो सूत्रको अन्तर्गत भएका धेरै कुराहरू हामीले प्रस्तुत गर्यौं र हिजो गरेका कुराहरूमा केही न केही कता कता अलिकति क्लियर गर्नुपर्ने हैन, त्यसलाई अझै सफा गर्नुपर्ने कुराहरू छन्। म ती कुराहरू उजागर गर्न चाहन्छु। अब जस्तै भगवान बुद्ध बुद्धत्व प्राप्त गरेर त्यहाँ इसिपतन मृगदायमा आइबक्स्यो। उहाँ चाहिँ बुद्धत्व हैन, बुद्ध भएको व्यक्ति।
त्यो बुद्ध भएको व्यक्तिलाई पनि ती पञ्चवर्गीयले किन त्यस्तो व्यवहार गरे त? पहिलोचोटि विश्वास गरेन होइन? किन भन्दाखेरि किन भन्दाखेरि भगवान बुद्ध त्यहाँनिर कुनै एउटा चमत्कार देखाएर त आइबक्सेन होइन? साधारण उहाँ दुष्कर क्रिया गरेको समय जस्तै उनीहरूसँग उठ बस गरेको जुन समयमा उहाँ भइबक्सन्थ्यो त्यस्तै तरिकाले सामान्य तरिकाबाट त्यहाँ चाहिँ आइबक्स्यो। कुनै एउटा आफ्नो एकदम प्रकाश रश्मि फिजाएर होइन त्यो कपिल वस्तुमा आउँदाखेरि ठुलो प्रातिहार चाहिँ गरेर त त्यहाँ आइबक्सेन होइन? कपिल वस्तुमा उहाँ चाहिँ प्रातिहार गरेर आइबक्स्यो। तर पञ्चवर्गीयलाई यो धम्मचक्र सुत्त पावतन यो देशना गर्दाखेरि उहाँ चाहिँ प्रातिहार गरेर आउनु भएन, एकदम सिम्पल तरिकाबाट आउनु। देख्नु हो त? यो साधारण तरिकाबाट आउँदाखेरि उनीहरूलाई के लाग्यो भने यो पहिला जस्तै थियो त्यस्तै थियो होला भनेर उनीहरूलाई लाग्यो होइन? उहाँमा कुनै केही त्यस्तो बाहिरी शारीरिक रूपमा कुनै खासै त्यस्तो एक्स्ट्रा अर्डिनरी होइन असामान्य चिज त थिएन उहाँसँग। हो उहाँले चाहेको भए गर्न सक्नुहुन्थ्यो, किनभने त्यो सबै चिज उहाँलाई प्राप्त भइसकेको थियो। तर उहाँले चाहेर पनि नगरेको हो। किन त भन्दा घुमाउनु पर्ने छ धर्मको चक्र। अब त्यहाँनिर त्यस्ता किसिमका अलङ्कारिक चिजहरू त्यहाँनिर घुस्यो भने त्यसले त्यहाँनिर गडबड चाहिँ गर्दैन। बुद्ध शासनको जग कमजोर हुन्छ हुँदैन? देख्नु हो? त्यसै कारण त्यस्ता अलङ्कारिक चिजहरू त्यहाँनिर उहाँले सके तापनि ल्याइबक्सेन। ल हेर्नुहोस्, त्यहाँनिर कुनै चमत्कारीको जग होइन, त्यहाँ त धर्मको जग बसाल्नु पर्ने छ। त्यसै कारण बुद्ध शासनमा दुई प्रकारका प्रातिहारको कुरा हुन्छ। एउटा इर्दी प्रातिहार, अर्को अनुशासना प्रातिहार। त्यहाँनिर बुद्ध भगवानले देखाउनु पर्ने त्यो इर्दीको चमत्कार होइन, धर्मको चमत्कार देखाउनु पर्छ। यस्तो एउटा असामान्य तरिकाले उहाँले चाहिँ व्याख्यान गर्नुपर्ने त्यहाँनिर आवश्यकता थियो, जसले गर्दाखेरि धर्मको जग एउटा चाहिँ बलियो बस्छ। त्यहाँ चमत्कार देखाएर चाहिँ कसैलाई प्रभावित पार्ने चिज होइन त्यो, होइन? त त्यसै कारणले बाहिरीबाट देख्दाखेरि उहाँमा केही पनि त्यही एक्स्ट्रा अर्डिनरी असामान्य चिज भएन। साधारण समाजका मान्छेहरूले त बाहिरी चिजलाई नि त ठुलो भन्छन्, हो कि होइन? तपाईँहरूले आफ्नो छोराछोरीलाई बिहा गर्दाखेरि उनीहरूको भित्री सामर्थ्यता के छ कसो छ तपाईँले त हेर्नुहुन्न होइन? अधिकांश मान्छेले त हेर्दैन बाहिर कति राम्रो छ, कति होइन एकदम कति ब्युटिफुल छ, कति सुन्दर छ, कति स्मार्ट छ, त्यही कुरा न सबभन्दा पहिला हेर्ने हो होइन? हो त्यसै कारण यो काम लोकका मान्छेहरूको विशेष गरी बाहिरी चिजलाई उनीहरूले धेरै मूल्याङ्कन गर्छ। त त्यसै कारण भगवान बुद्ध त्यहाँनिर सामान्य तरिकाबाट आइबस्छ। अनि पञ्चवर्गीयले के गरे त? उहाँहरूले चाहिँ खासै त्यस्तो किसिमको उहाँलाई विशेष उनीहरूले ठानेन। त त्यसै कारण उनीहरूले के गरे त? उहाँमा चाहिँ अविश्वास गरे होइन? अनि अविश्वास गरेर चाहिँ उहाँहरूले के भने त? अब तिमीले यत्रो ठुलो दुष्कर क्रिया गर्दाखेरि तिमीले प्राप्त नगरेको धर्म, तिमीले चाहिँ बुझ्न नसकेको ज्ञान, प्राप्त गर्न नसकेको बुद्धत्व अहिले कसरी तिमीले चाहिँ राम्रोसँग खाइरहेका छौ, राम्रोसँग हिँडिरहेका छौ, राम्रोसँग बसिरहेका छौ, कसरी यो बुद्धत्व प्राप्त हुन सक्छ? त त्यसबेला भगवान बुद्धले के भनिबक्स्यो? हेर, तिमीहरूलाई लाग्ला म अहिले धेरै लाभ सत्कारमा चाहिँ मेरो जीवनचर्या
गइरहेको छ। मैले कुनै लाभ सत्कार चाहिँ त्यस्तो अनावश्यक तरिकाले मैले लगेको छैन। सिर्फ एउटा यो मेरो यो शरीर जिउनको लागि अत्यावश्यक चिजहरू जस्तो तपाईँहरूले यो प्रतिपक्ष गर्नुहुन्छ नि हैन, भोजनको अगाडि प्रतिपक्ष चाहिँ गरेर तपाईँले बल्ल भोजन चाहिँ लिनुहुन्छ हो, त्यस्तो तरिकाले मात्रै मैले भोजन लिन्छु। म कुनै आरामको लागि, सुविधाको लागि, सुन्दर बन्नको लागि, फेरि फेरि जन्मनको लागि त्यो तरिकाले होइन, नितान्त आवश्यक। यो मेरो शरीरलाई पनि त हामीले के गर्नुपर्छ? करुणा गर्नुपर्छ नि होइन। हामीले यो शरीर त्यत्तिकै पाएको त होइन, धेरै पुण्य गरेर पाएको शरीर हो। यसलाई त्यत्तिकै हुइयाको भावमा चाहिँ हामीले चाहिँ मिल्काइदिने हो र होइन। तर यस शरीरलाई आशा गरेर, तृष्णा गरेर हामीले गर्ने होइन। अब यहाँनिर मैत्री, प्रेम, करुणा र तृष्णा भनेको त फरक छ नि त होइन। यो शरीरप्रति लिप्त हुनु, आसक्ति हुनु एउटा कुरा भयो होइन। भगवान बुद्धले मध्यमार्ग अन्तर्गत उहाँले भोजन लगेको त यो शरीर प्रति दया, माया, प्रेम, करुणा राखेर यसलाई किन धेरै तडपाउने होइन। अब यो शरीर चाहिँ बाँचिरहिसकेपछि यसबाट फाइदा लिने त धेरै कुराहरू छन्। अब यो शरीर चाहिँ बाँचिरहेपछि मैले बानी बोल्न सक्छु होइन, बोल्न यदि मैले बानी बोल्न सकेँ भने मैले धर्मको ज्ञान मैले प्रचार प्रसार गर्न सक्छु। यो शरीरलाई केही आवश्यक कुराहरू मैले चाहिँ दिएको, मैले धर्म अवबोध गर्नको लागि हो, अरू कुनै चिजको लागि होइन भनेर भगवान बुद्धले उहाँहरूलाई चाहिँ सम्झाइबक्स्यो है। सम्झाइबक्सेपछि अनि बल्ल उनीहरूले के गरे त? बुझे, ए वास्तवमा यो कुरा रहेछ मेरो है। त हिजो हामीले यो उपयोगी नहुने, उपलब्धहीन दुईवटा बाटोको कुरा गऱ्यौँ होइन। र एउटा बाटो पञ्चकाममा के हुने? लिप्त हुने बाटो। पञ्चकाममा लिप्त हुने बाटो छ। आज सारा संसारका मान्छेहरू त्यही बाटोमा हिँडिरहेछ छन् कि छैनन्? त केही दिन अगाडि, धेरै भएको छैन, जम्मा 4-5 दिन जति भयो होला है, लुम्बिनीमा म बस्दाखेरि एकजना विदेशी आउँदाखेरि तपाईँसँग मैले अलिकति केही कुरा गर्नुपर्ने छ भनेर भन्नु। मैले भने ठिक छ, आउनुहोस्, के कुरा छ तपाईँ? अनि उहाँ आएर मलाई के भन्नुभयो भने, यो के हो, जुनसुकै यो आध्यात्मिक गुरु कहाँ जाँदाखेरि उहाँहरूले यो चाहिँ काम वासनाको एकदम विरुद्धमा कुरा गर्नुहुन्छ होइन। काम वासनाको विरुद्धमा यो आँखा, कान, नाक होइन, शरीर, जिब्रो, मन इत्यादि यो इन्द्रियहरू होइन, यिनीहरूलाई चाहिँ दमन गर्नुपर्छ भन्ने त्यस्तो किसिमको कुरा गर्नु। त यो के सही बाटो हो त? कति राम्रो छ यो आँखा, कान, नाक चाहिँ यो शरीर, यो जिब्रो, इन्द्रियहरूलाई हामीले अलिकति उनीहरूको सुविधा दिएर नै हामी आध्यात्मिक अगाडि चाहिँ बढ्न सक्दैनौँ। ल हेर्नुहोस् उहाँले कसरी चाहिँ यो पश्चिमी सभ्यताको मान्छेहरूले कसरी सोध्छ होइन। अनि मैले भने हेर्नुहोस्, अब यो काम वासनामा तपाईँ जानुहुन्छ भनेपछि त त्यहाँ त तृष्णा त छ होइन। अब यो तृष्णाको आगो बलिरहेको ठाउँमा तपाईँले यो चाहिँ विभिन्न काम सुख लिकानु योगबाट जाँदाखेरि के भयो त? तृष्णाको बलिरहेको चाहिँ आगो निभ्यो, त्यहाँ निभ्यो। त्यसमा हामीले के काम गरिरहेका छौँ? त्यहाँ चाहिँ बलिरहेको आगोमा हामीले घिउ थपिरहेका छौँ। आँखाको आवश्यकतालाई हामीले परिपूर्ति गऱ्यौँ भने घिउ थप्ने काम भयो कि भएन होइन।
रूपको पछि लागेपछि घिउ थप्ने काम भयो, शब्दको पछि लागेपछि चाहिँ त्यहाँ घिउ थप्ने काम भयो, गन्ध सुगन्धको पछि लागेपछि घिउ थाप्ने काम भयो, त्यहाँ शरीरको स्पर्शको पछि लागेपछि घिउ थाप्ने काम भयो, स्वादको पछि लागेपछि त्यहाँ घिउ थप्ने काम भयो। त्यस्तै गरिकन मनका कुराहरूको पछि लागेपछि के भयो? घिउ थप्ने काम। भनेपछि यसरी कसरी मोक्ष प्राप्त हुन्छ भनिकन मैले त्यो चाहिँ विदेशीलाई प्रश्न पार्दिएँ। अनि त्यसपछि एकदम मलाई चाहिँ ठिक लाग्यो, तपाईँको जवाब एकदम सठिक छ र मलाई अहिलेसम्म मैले यस्तो जवाफ पाउन सकेको थिएन भनेर उहाँले भन्नु। ल हेर्नुहोस् है, त्यसै कारण कतिपय मान्छेहरू के चाहन्छन् त भन्दाखेरि हामीले यी इन्द्रियहरूका आवश्यकताहरू परिपूर्ति गर्दै जाउँ माथिबाट मोक्ष भन्ने चिज एकचोटि मिलिहाल्ला, मिल्न पनि सक्छ हैन। त्यो कुनै पनि त्यस्ता सपना नदेखे पनि हुन्छ है, कुनै पनि सपना नदेखे पनि हुन्छ। त्यसरी काम सुख लिकानु योगो को बाटोमा हामी गएर हामीलाई चाहिँ मोक्ष कुनै पनि अवस्थामा कुनै पनि हालतमा चाहिँ प्राप्त हुँदैन। अब यहाँनिर म यो काम सुख लिकानु योगो को प्रतिफल हैन, काम सुख लिकानु योगको प्रतिफल हामीले हिजो कतिवटा भनेका थियौँ ल भन्नुहोस् त। यो एकदम राम्रोसँग हामीले कण्ठ पनि पार्नुपर्छ है। तपाईहरूले मैले अन्तिममा तपाईहरूलाई धम्मचक्र प्रवर्तन सूत्रको एउटा किताब दिन प्रयास गर्दैछु। मैले विभिन्न ठाउँमा सम्पर्क गरिरहेको छु, त्यो चाहिँ हामी अन्तिममा म चाहिँ त्यो किताब पनि दिन सक्छु होला, सायद हेरौँ। त त्यो काम सुख लिकानु योगको प्रतिफल रूप शब्द गन्ध रस स्पर्श हैन, रूप शब्द गन्ध रस स्पर्श हैन, यिनीहरूको पछि लाग्ने यो बाटोमा लागिसकेपछि यसका प्रतिफलहरू छन्। ल भन्नुहोस्, सबभन्दा पहिला हिनो नम्बर 1। हिनो भनेको के भनेको थिएँ मैले? घटिया। त्यसको के भयो? पतन, ह्रास है, ह्रास डिग्रेड हो, त्यसको मतलब त्यही हो हिनो भनेको हैन, ह्रास हुनु हैन, ह्रास हुनु। विभिन्न नराम्रो चरित्र भएका व्यक्तिहरूको मुख पनि कस्तो कस्तो अर्कै भइराखेको हुन्छ हैन। जो मान्छेहरू विभिन्न किसिमका हैन त्यस्तो किसिमको बानी रानीहरू हैन, रक्सीहरू खाने, विभिन्न किसिमका जहाँ रन्डीबाजी गर्ने, जुवा तास खेल्ने हैन, अनिदो नसुतेको शरीरहरू पनि, मुखहरू पनि कस्तो फुल्लिएको जस्तो कस्तो हैन, त्यो शरीरमा कुनै एउटा चमक हुन्छ त? हुँदैन। र त्यस्तै गरी चाहिँ उनीहरूको विचार मन पनि एकदम कस्तो भएको हुन्छ। त्यसै कारण त्यहाँनिर शारीरिक रूपमा मानसिक रूपमा हामीले चाहिँ ह्रास भएको हामी चाहिँ प्रत्यक्ष रूपमा देख्न सक्छौँ सक्दैन हैन। ल अब त्यो चाहिँ हिनो गम्मो भन्यो। अब त्यो मान्छे एकदम पाखे छ, एउटा विकासतिर अगाडि गइरहेको हुँदैन हैन, झन्झन त्यो चाहिँ अविकसित अवस्थामा चाहिँ त्यो पुगिराखेको हुन्छ, एकदम पाखे रूपमा, केही बुझेको हुँदैन, उसलाई केही पनि थाहा हुँदैन हैन, गम्मो। त्यसपछि तेस्रो पुत्तुज जनेको भनेको जहाँ थियो त्यही। समाजका कतिपय मान्छेहरू हामीले हेर्छौँ केही प्रगति छैन, 20-25 वर्ष त्यस्तै थियो, अहिले पनि त्यस्तै छ है। अनि त्यसपछि उहाँहरूले के भन्नुहुन्छ? अब तपाईँहरू जानुहोस् त्यस्तो चाहिँ शिविरमा ध्यान शिविरमा, हामीलाई मोक्ष पनि अहिले तुरुन्तै चाहिए पनि छैन, मोक्ष हामीलाई चाहिँ अहिले तुरुन्त चाहिए पनि छैन, तपाईँहरू जानुहोस्। ल हेर्नुहोस्, अब त्यो चाहिँ कसको स्वभाव हो? त्यो पुत्तुज जनीको स्वभाव हो। हेर्नुहोस्, पुत्तुज जनीको भनेको त्यही हो है, पुत्तुज जनीको स्वभाव हो त्यो। त्यसपछि अनार्यो, यस्तो कामको विषयको पछि लागेपछि कहाँको आर्य
आर्यको चाहिँ एउटा लेभलमा कहाँ पुग्न सकिन्छ? सत्य धर्मको दर्शन कहाँ हुन्छ? हुँदैन। आर्य बन्न सकिँदैन, होइन? आर्य बन्न नसक्ने अवस्था त्यहाँ के हुन्छ? पैदा हुन्छ। आर्य बन्न सकिँदैन। अनार्य अनार्य, अनार्य अनार्य, होइन? आर्य कहिले पनि हुन सकिँदैन। हो, अनार्य। अनत्त समितो दुर्घटना हुन्छ। ठुला ठुला के हुन्छन्? घटनाहरू घट्छन्, होइन? जस्तो अब अस्ति भर्खर हाम्रो नेपालको एउटा ठुलो ओहदामा बसेको उहाँलाई चाहिँ आरोप लागेन? हो, त्यही त हो नि दुर्घटना भने। देख्नु ठुल्ठुलो पदमा गएका मान्छेहरू, होइन? उहाँहरू चाहिँ जेलमा जानुपर्छ, होइन? नाम भन्दैन, होइन? जेलमा जानुपर्छ। ठुल्ठुलो त्यहाँ उनीहरूको बारेमा, होइन, एउटा त्यस्तो फैलिन्छ जसले गर्दाखेरि उनीहरूको एउटा चाहिँ त्यस्तो ठुलो व्यक्ति एउटा पदमा पुगेको सारा के हुन्छ त? देखे उनीहरूको व्यक्तित्व सबै क्यारियर सब खतम हुन्छ। इभन त्यसले गर्दाखेरि समाजलाई, देशलाई शुद्ध पनि धक्का हुन्छ। हो, अनर्थसँग त यही त हो अनर्थ भनेको चिज। पञ्चकामको पछि लाग्दाखेरि हुने अनर्थ यो होइन? योभन्दा के अनर्थ चाहियो, होइन? त त्यसै कारण भगवान् बुद्धले कसरी यो चाहिँ धर्म बताइबक्सेको छ। यो धर्मको कण कण प्रत्येक अक्षरमा सत्यता छ कि छैन? आज जो चिज हामीले आज हेरिरहेका छौँ कति वैज्ञानिक छ यो। ल अब त्यसपछि अर्को यतापट्टि हामीले के भन्यौँ त भन्दाखेरि शरीरलाई धेरै धेरै यातना दिने त्यो पनि ठिक होइन। शरीरलाई धेरै धेरै यातना दिने त्यो पनि ठिक होइन। मोक्षको नाम एउटा उद्देश्य लगेर त्यो त्यस्तो एउटा साधना, त्यस्तो एउटा व्रत त्यसले आर्य बन्न मद्दत गर्दैन, आर्य बन्न मद्दत गर्दैन। त त्यसै कारण त्यसको प्रतिफल पनि हामीले के भन्यौँ त भन्दाखेरि तीनवटा हामीले भन्यौँ। त्यसका प्रतिफल तीनवटा के थिए? एउटा दुःख, त्यसपछि अनार्य, अनि त्यसपछि अनत्त संगीत। अब दुःखको मैले उदाहरण दिएँ साधारण। कतिपय कामहरू हामी गर्छौँ, गर्दा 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 गर्छौँ, केही पनि उपलब्धि हुँदैन, है? अनि त्यसपछि आफूलाई के लाग्छ? मैले यति धेरै कोसिस गरेँ, खै त केही पनि हात लागेन। खाली दुःख मात्रै हात लाग्यो। हातमा के लाग्यो? दुःख मात्रै हो। यो जुन शरीरलाई चाहिँ चरम यातना दिने जुन मार्ग छ नि मोक्षको नाममा शरीरलाई चरम यातना दिने त्यसको प्रतिफल पनि त्यही हो। अनार्य कसरी आर्य हुन सकिन्छ? यदि तरिका गलत भयो, मार्ग गलत भयो भने चाहे हामीले जति शरीरलाई यातना दिए तापनि त्यो चाहिँ आर्य हुन सकिँदैन। अनर्थ संगीत कुनै घटना हुनसक्छ, त्यस्ता किसिमका गलत दिशाबाट हामी अगाडि बढ्दाखेरि, गलत बाटोबाट अलग गर्दाखेरि हाम्रो चाहिँ चोटपटक लाग्न सक्छ, विभिन्न किसिमका, होइन? हाम्रा खुट्टाहरू, हातहरू, हाम्रो दिमाग बिग्रन सक्छ, होइन? र त्यो भएपछि झन् मोक्ष कसरी प्राप्त हुन्छ? अब यहाँनिर चाहिँ मैले एउटा कुरा के भने यो जुन आँखाले देख्ने के छ? रूप छ, होइन? कानले सुन्ने के छ? शब्द छ। नाकले गन्ध सुगन्ध, शरीरले स्पर्श, जिब्रोले स्वाद, मनले विचार, होइन? आरमन हुन्छ, होइन? अब यहाँनिर मैले चाहिँ ठ्याक्कै विपासनातिर फेरि लगेँ तपाईँहरूलाई, किनभने हाम्रो त यो विपासना शिविर हो, होइन? विपासना शिविर भएको हुनाले हाम्रो जति पनि चाहिँ देशना हुन्छ यो देशना विपासनासँग के हुनुपर्छ? मिल्नुपर्छ। अब यहाँनिर जस्तै भनौँ रूप हेतु हो कि फल हो?
हेर्नुहोस् है, रूप भनेको हेतु हो, फल भनेको आँखा हो। ल राम्रोसँग बुझ्नुहोस् होला, होइन? रूप भनेको हेतु, फल भनेको आँखा। जति जति हामी रूपमा लिप्त हुन्छौँ नि, रूपप्रतिको हाम्रो जति पनि तृष्णा हुन्छ, त्यसको कारणले आँखा बन्छ। लेख्नु है, आज हाम्रो यो आँखा बनेर किन आयो त भन्दाखेरि योभन्दा पहिलाको जीवनमा हामी चाहिँ रूप हेरेर अगाएका थिएनौँ। देख्नुभयो? योभन्दा पहिलाको जीवनमा हामी चाहिँ रूप हेरेर अगाएका थिएनौँ। यस्तरी आँखा एकदम तन्काएर हामी, ओहो यो कहाँबाट आएको होला है, कस्तो होला है, बाब बाब भनेर, होइन? त्यो आँखा तन्काई तन्काई चाहिँ हेर्ने जुन थियो नि स्वभाव, त्यसले गर्दा अहिले हाम्रो आँखा निर्माण भएर आएको हो। देख्नुभयो? त्यसै कारण रूपप्रतिको जुन आसक्ति हो त्यो हेतु हो, र आज जुन आँखाको निर्माण भएको छ नि त्यो फल हो। यसलाई राम्रोसँग बुझ्नुहोस्। अब हामीलाई शब्द सुनेर हाम्रो धित मरेको थिएन। के मरेको थिएन? धित मरेको थिएन। हामी अगाएका थिएनौँ, हामीलाई शब्द चाहिँ सुनेर हामी अगाएका थिएनौँ। त्यसै कारण आज हाम्रो कान बनेर आएको। यो कानको निर्माण त्यसरी भएको हो। यो कुनै देवताले, कुनै चाहिँ सृष्टिकर्ताले यो कान बनाएको होइन, यो आँखा बनाएको होइन। यो कारणले यो आँखा बन्यो, यो कारणले यो चाहिँ कान बन्यो। अनि विगतको जीवनमा गन्ध सुगन्ध लगेर हामीलाई चाहिँ तृप्त भएन, त्यसकारण आज हाम्रो नाक बनेको छ। विगतको जीवनसम्म हामीले स्पर्श लगेर हामीले चाहिँ अगाएनौँ। हामी राम्रो स्पर्श कहाँ छ, कसलाई छुँदाखेरि मलाई आनन्द आउँछ भनिकन त्यो स्पर्शको पछि हामी दौडे भयौँ। त्यसै कारण आज हाम्रो शरीर बनेको छ है। विगत जीवनमा हामी स्वादबाट अगाएनौँ। यो खाना खाँदाखेरि राम्रो हुन्छ कि ऊ खाना खाँदाखेरि राम्रो हुन्छ कि चाइनिज खाँदा राम्रो हुन्छ कि इन्डियन खाँदा राम्रो हुन्छ कि होइन जापानिज खाँदा राम्रो हुन्छ कि हामी चाहिँ त्यसैको पछि लाग्यौँ, होइन? त्यसै कारण आज हाम्रो जिब्रो बनेर आएको छ। हामी विगत जन्ममा हामी त्यो मनमा कुरा खेल्नेको पछि लागिरह्यौँ है, मनमा कुरा खेल्नेको पछि लागिरह्यौँ, होइन? त्यसै कारण आज हाम्रो मन बनेर आएको छ। देख्नुभयो? अब आज कसैलाई के लाग्यो? यो रूप, यो आँखा मलाई चाहिँ घाँडो भयो। कसैलाई के लाग्यो? यो आँखा मेरो लागि घाँडो भयो, होइन? गाँड जस्तै हुन्छ नि, यो आँखा मेरो लागि गाँड भयो। गाँड भएको मान्छेलाई कम चाहिँ घाँडो हुन्छ, होइन? है त्यस्तै गरी यो आँखा पनि चाहिँ गाँड जस्तो भयो है। मेरो कान पनि गाँड जस्तै भयो, नाक पनि मलाई चाहिँ यस्तो किसिमको घाँडो भयो, शरीर मलाई यस्तो किसिमको घाँडो भयो, होइन? त्यस्तै गरी जिब्रो मलाई यस्तो किसिमको घाँडो भयो। मन त कुरै नगर्नुहोस् न, होइन? मनले हामीलाई कति दुःख दिन्छ। ललितपुरमा चाहिँ मानसिक अस्पताल छैन? त्यो मानसिक अस्पतालमा बसेका बिरामीलाई कति घाँडो भएको होला, होइन? म आफ्नो मन घाँडो भएको छैन हो। तर यहाँनिर हामीले यो विपास्यहरूले चाहिँ के गर्नुपर्छ त भन्दा आँखा घाँडो भएर मिल्काउन सकिँदैन। यहाँनिर हामीले गर्नुपर्ने काम के हो? रूपको पछि दौड्ने मनलाई रोक्नु पर्यो, त्यसपछि आँखाको निर्माण हुँदैन। हामीले त हेतुलाई समात्नु पर्यो नि, फललाई समात्ने होइन, हेतुलाई समात्नु पर्यो। कुन चाहिँ चिजले आँखा बन्यो त, होइन? त्यो रूपको पछि लागेपछि न यो आँखा बनेको हो। रूप प्रतिको यो जुन चाहना आसक्ति नै के हो त? आँखाको निर्माता हो। रूप को पछि दौड्ने
यो जुन स्वभावलाई हामीले रोक्यौँ भने अब आँखा बन्दैन, चाहेर पनि बन्दैन। शब्दको पछाडि दौड्ने मनलाई रोक्न सकेमा कान बन्दैन। गन्ध सुगन्धको पछि लाग्ने मनलाई रोक्न सकेमा नाक बन्दैन। स्पर्शको पछि लाग्ने मनलाई रोक्न सकेमा शरीर बन्दैन। स्वादको पछि लाग्ने मनलाई रोक्न सकेमा जिब्रो बन्दैन। विभिन्न मन कुरा तर्क वितर्कको पछि लाग्ने त्यो स्वभावलाई हामीले रोक्न सक्यौँमा मन रहँदैन। हो, यो नै के हो त? विपश्यनाको मुख्य एउटा सार तत्त्व हो, ज्ञान हो। विपासीले यसलाई हरदम आफ्नो ध्यान गर्दाखेरि मनन गर्नुपर्छ। अब हिजो हामीले के भनेका थियौँ भने, मैले बीचबीचमा त्यो विपश्यनासँग जोड्दैछु कि होइन। भगवान बुद्धले यी दुईवटा बाटाहरू अहितकर छन्। यी दुईवटा बाटाहरू अहितकर छन्। यी दुईटा बाटोमा चाहिँ हिँड्नु हुँदैन भनेर भगवान बुद्धले भनेको छ। त मैले हिजो के भनेको थिएँ भने, यी दुईटा बाटा उपलब्धिहीन छन् भनिकन भगवान बुद्धले किताबमा पढेको होइन, कसैको प्रवचन सुनेको होइन, आफू स्वयंले त्यो अनुभव गरेको। आफू स्वयंले त्यो बाटोमा हिँड्नुभयो, गन्तव्यमा पुग्नु भएन होइन, गन्तव्यमा पुग्नु भएन। उहाँलाई त्यही हिनो भएको अनुभव भयो, गम्मो भएको अनुभव भयो। आफू स्वयंलाई हेर्नुहोस् है, अरूलाई होइन, आफूलाई है। हामीले धर्म बुझ्ने भनेको अरूबाट होइन, अरूलाई हेरेर बुझ्दैन, आफूमा हेरेर। विपासीहरूले सधैँभरि आफ्नो शरीरमा के भइरहेको छ, आफ्नो मनमा के भइरहेको छ, त्यो हेरेर धर्म बुझ्ने हो। कसैले मलाई यस्तो भयो भनिकन तपाईँले चाहिँ धर्म बुझ्न सक्नुहुन्न। तपाईँले हरदम आफू स्वयंलाई हेर्नुहोस् के भइरहेको छ है। त भगवान बुद्धले यो बुद्धत्व प्राप्त गरेको आफू स्वयंलाई के भएको त्यो कुरा थाहा पाएर उहाँले चाहिँ बुद्धत्व प्राप्त गर्नुभएको, अरूलाई हेरेर होइन। बुझ्नुभयो? तपाईँसँग जो चिज छ अरूसँग पनि त्यही चिज छैन। ध्यान गरेको मान्छेले अरूलाई नराम्रो वचन बोल्दैन। किन? आफूलाई नराम्रो वचन कसैले बोल्यो भने त्यसले आफूलाई कसरी पोल्छ भन्ने थाहा छ नि त। यो आगोले मलाई पोल्छ भन्ने थाहा भएपछि त्यो आगोले अरूलाई चाहिँ हामी चाहिँ आगो पोलाउँछौँ अरूलाई। किन? आफूलाई थाहा हुन्छ यो गर्दाखेरि यस्तो हुन्छ। देख्नुभयो? त्यसै कारण भगवान बुद्धले यो जुन कामेषु लिकानु योगोको पछि लागेर मलाई यसको प्रतिफल यो मिल्यो भनिकन आफू स्वयंले अनुभव गर्नुभयो। उहाँलाई के भयो? उहाँको हिनो, गम्मो, पुत्तुजनीको, अनारियो, अनत्त सङ्गीत हो। यी सबै अरूलाई होइन, स्वयं उहाँलाई चाहिँ भएको अनुभवको कारणले उहाँले भनिरहनु भएको छ। त्यसपछि त्यो उहाँले आफैले भोग्नुभयो, अनुभव गर्नुभयो, व्यक्तिगत रूपमा होइन, व्यवहारिक रूपमा भोग्नुभयो। त्यसपछि उहाँ फेरि अर्कोतिर लाग्नुभयो, होइन यो तरिकाबाट हुँदो रहेछ भनेर उहाँ चाहिँ अर्कोतिर लाग्नुभयो। त्यसपछि विभिन्न किसिमका व्रतहरू होइन, कठोर चरम यातना दिनुभयो आफ्नो शरीरलाई। त्यसपछि दुःख पाउनुभयो। कसले? आफैले, अरूले होइन, आफू स्वयंले दुःख पाउनुभयो। केही पनि उपलब्धि भएन, आर्य हुन सक्नु भएन, अनार्य हो होइन, अनत्त सङ्गीत हो। एकदम धेरै उहाँहरूलाई के भयो त है, पुरा उहाँ चाहिँ बेहोस हुनुभयो होइन। 40 दिनसम्म नखाएर उहाँले ध्यान तपस्या गर्नुभयो त उरुवेला वनमा। त्यसपछि उहाँ चाहिँ लड्नुभयो भएन होइन। त्यो अनत्त सङ्गीत हो, त्यो चाहिँ उहाँले प्रत्यक्ष त्यसको अनुभूति गर्नु हो। त्यसैको आधारमा उहाँले भनेको हो नि त, आफू स्वयंले त्यो भोग्नुभयो कि यी दुईटा बाटामा जानु हुँदैन। ल हेर्नुहोस्,
त भगवान बुद्धले कुनै पनि कुराहरू गर्दाखेरि त्यो सबै चिज आफू स्वयंले अनुमति नगरुन्जेलसम्म त्यो कुरो कहिले पनि गर्नुहुन्न। धेरै नियम कानुनहरू उहाँले बनाउनु भएको छ हैन, धेरै नियम कानुनहरू उहाँले बनाउनु भएको छ। हाम्रो चाहिँ विनय भन्ने छ भन्तेहरूको हैन, 200 कति त्यो चाहिँ जति पनि नियमहरू छन् नि उहाँले त्यत्तिकै आफूले चाहिँ सोचेको बेलामा ल अब म चाहिँ बुद्ध हो, मैले चाहिँ यस्तो नियम बनाउनु पर्यो, यस्तो कानुन बनाउनु पर्यो भनेर आँखा चिम्लेर त्यत्तिकै त्यस्तो चाहिँ नियम उहाँले बनाउनु भएको होइन। त्यो घटना घटिसकेपछि, त्यो आवश्यकता महसुस भइसकेपछि, त्यो आवश्यकता आइसकेपछि अनि त्यो आवश्यकतालाई परिपूर्ति गर्न, सम्बोधन गर्न अनि बल्ल उहाँले त्यस्तो कुराहरू गरेको सबै चाहिँ निधान कथामा त्यो पाइन्छ। हेर्नुहोस्, प्रत्येक नियमको पछाडि केही न केही त्यहाँ घटना घटेको हुन्छ। हेर्नुहोस् है, त्यसै कारण भगवान बुद्धको धर्म के छ भने एकदम व्यवहारिक छ। उहाँले आफ्नो आवश्यकतालाई हेरेर चाहिँ उहाँले कुनै पनि कुरा गरेको देखिँदैन हैन। त्यो साँच्चीकै त्यो आवश्यकता भयो, उहाँले चाहिँ त्यो महसुस, त्यो उहाँले मात्रै होइन सबैले महसुस गरिसकेपछि अनि बल्ल त्यो कुरा उहाँले चाहिँ भन्नुहुन्छ। त्यसै कारण यी दुईटा चिजको पछि नलाग्नु भनिकन त्यत्तिकै उहाँले भन्नुभएको होइन। यो त चाहिँ परम सत्य उहाँले देखेर। अब यहाँनिर दुईटा बाटा अनि त्यसपछि उहाँले के भन्नुहुन्छ त भन्दाखेरि अब मैले यी दुईटा बाटो मैले कुनै पनि उपलब्धि मैले देखेन। अब मैले के भन्छु ल, यो पाली भाषाको राम्रोसँग सुन्नुहोस् है। एते ते उभो अन्ते, एते ते उभो अन्ते अनुपगम्य है। यी दुईवटा अन्तमा जाने उपलब्धि कुनै पनि नदिने यी दुईटा बाटालाई मैले के गरेँ त त्यागेँ है, छाड्दिएँ। एते ते उभो अन्ते अनुपगम मैले त्यागेँ। त्यसपछि मैले एउटा बाटो मैले चाहिँ अविलम्ब गरेँ। मैले एउटा बाटो चाहिँ रोजेँ। त्यो के? मध्यम पटिपथा तथागतेन अभिसम्बुद्धा। ल हेर्नुहोस्, मध्यम पटिपथा तथागतेन अभिसम्बुद्धा। मैले यी दुईवटै अन्तका बाटोलाई छाडेपछि मैले एउटा मध्यम मार्गको बाटो रोजेँ। मध्यम मार्गको बाटोमा म चाहिँ हिँड्न सुरु गरेँ। त्यही बाटोबाट म बुद्ध बन्न सफल भएँ। ल हेर्नुहोस् है, त्यो मध्यम बाटो, मध्यम प्रतिपदाको बाटो मैले चाहिँ हेर्नुहोस्, त्यो बाटोबाट जाँदा बल्ल मैले चाहेको गन्तव्यमा, मैले चाहेको उद्देश्य चाहिँ के भयो त परिपूर्ति भयो। ल हेर्नुहोस्, अब अगाडि हामीले हेरौँ, एउटा बाटो छ, बायाँपट्टि एउटा बाटो छ, दायाँपट्टि एउटा बाटो छ, बिचमा एउटा बाटो छ। देख्नु, हामीले कल्पना गरौँ हैन, हाम्रो अगाडि तीनटा बाटो छ। बायाँ एउटा बाटो, दायाँ एउटा बाटो, बिचको एउटा बाटो। अनि यी तीनटा बाटोमा थाहा नपाएको मान्छे त अलमल्ल हुन्छ हुँदैन हैन। अब 3-4वटा बाटो छन्, कहाँ को बाटो जाने, को बाटो जाने, यो बाटो गएपछि कहाँ पुगिन्छ, कहाँ पुगिन्छ, हो कि? अब जस्तै तपाईहरुले सुन्नुभएको छ लखनऊको भुलभुलैया दरबार भन्ने सुन्नुभएको छैन? लखनऊको भुलभुलैया दरबारमा त्यहाँका नवाबहरूले त्यहाँभित्र 3-4वटा बाटो बनाएछन्। त्यहाँ 4-5 हजार अंग्रेजको फौजहरू बेपत्ता भएको छ। त्यहाँ लखनऊबाट भित्रभित्रै कहाँबाट कानपुर पुगिने उनीहरूको सुरुङ छ रे, मैले चाहिँ पढेको है। अब उनीहरूले त्यस्ता किसिमका के बनाएका छन्, बाटो बनाएका छन् मान्छेहरूलाई के गर्न, भुलभुलाउन होइन। अब त्यस कारणले त्यो लखनऊको भुलभुलैया दरबारभित्र जाँदाखेरि एउटा गाइड लगेर जानुपर्छ। त्यत्तिकै जानु हामीले सक्दैनौँ, हाम्रो लागि त्यो जोखिमपूर्ण हुन्छ
देख्नुभयो? अब हाम्रो अगाडि यी तीनटा बाटा छन्। तथागत भगवान बुद्ध हाम्रो गाइड भइबक्सन्छ। हाम्रो एउटा के, हामीलाई यी तीनटा बाटामा तिमीहरू यो बायाँ पनि नजानु दायाँ पनि नजानु, बीच बाटा जानु। ल देख्नुभयो? आज यो मौका यो बुद्ध शासन रहेको कारणले हामीलाई मिलेको छ। यो मौका जुन यी बाटाहरूको बारेमा अनुभव गरेर हामीलाई सही बाटो बताउने जुन मार्गदर्शन आज हामीलाई उपलब्ध छ, यो बुद्ध शासनको कारणले हो। पछि गएपछि यो बुद्ध शासन नरहने अवस्थामा यी तीनवटा बाटोमा त्यत्तिकै मान्छेहरू फसेर जान्छन्, कहिल्यै पनि उनीहरू निर्माणमा पुग्दैनन्। यसलाई हामीले यसरी बुझ्नुपर्छ। त्यसै कारण भगवान बुद्धले हैन यी तीनटा भुलभुलैयाका बाटोमध्ये हामीलाई सही मध्य मार्गको बाटो देखाइबक्छ हैन। मध्य मार्गको बाटो देखाइबक्सेपछि त हामीलाई केही के छ, केही दुर्घटना हुन्छ त? हुँदैन। हामीलाई त खालि यही उहाँले भनेको मार्गमा हिँड्नु मात्रै छ, तर हामी हिँड्न सक्दैनौँ हैन। पछि गएर यो बाटो भन्ने मान्छे पनि हुँदैन त। अब त्यो बाटोमा हिँड्न सक्ने कुरा त अब परै जाओस् त्यो, त्यसको बारेमा त अझै त्यो त हुनै सक्दैन हैन। त्यसै कारण आज यस्तो हामीलाई चाहिँ मौका मिलेको छ। अभी नहीं तो कभी नहीं। ल हेर्नुहोस्, सही मार्ग आज हामीलाई चाहिँ मिलेको छ। तर यो सही मार्ग जो हाम्रो भन्देले भन्नुभयो, मार्ग पाउन्जेल के भयो, उमेर धेरै ढल्किसक्यो हैन। उमेर ढल्किसकेपछि बल्ल मार्ग पाइयो। अब बुढो भइसकेपछि कसरी हिँड्ने, खुट्टा पनि त्यति लरफर लरफर गर्छन् हैन। जस बेला तन्नेरी थियो त्यस बेला मार्ग भेटिएन हैन। जस बेला उमेर अलिकति ढल्क्यो त्यस बेला मार्ग भेट्यो। अब यो मार्गमा कनी कुत गर्दै हैन जति सकिन्छ हामी चाहिँ अगाडि हिँड्नु पर्यो। ल अब मध्यमा प्रतिपदा अब मध्य मार्गमा आइयो हैन। अब मध्यमा प्रतिपदा भनेको के हो त? मध्यमा प्रतिपदा भनेर त पुगेन हैन। के हो यो मध्यमा प्रतिपदा भन्दाखेरि भगवान बुद्धले के भनी बस्यो, आर्य अष्टाङ्गिक मार्ग भनेको नै मध्यमा प्रतिपदा हो। के हो रे? आर्य अष्टाङ्गिक मार्ग। आर्य अष्टाङ्गिक मार्गमा सबभन्दा पहिला के छ? सम्मा दिट्ठी, सम्मा संकल्प, सम्मा वाचा, सम्मा आजीवा हैन, सम्मा कम्मन्ता, सम्मा वायाम, सम्मा सती, सम्मा समाधि। ल हेर्नुहोस्, यो मध्यमा प्रतिपदा भनेको यो आर्य अष्टाङ्गिक मार्ग हो। यो आर्य अष्टाङ्गिक मार्गको बाटोमा हामी अगाडि गएपछि हो, त्यसपछि हामी मेन मोक्षको गन्तव्यमा हामी पुग्न सक्छौँ। त सबभन्दा पहिला हेर्नुहोस्, सम्मा दिट्ठी। सम्मा दिट्ठी भनेको सबभन्दा महत्त्वपूर्ण कुरा हो। यो 8वटा मार्गमा सबभन्दा ठुलो चिज भनेको सम्मा दिट्ठी हो। सम्मा दिट्ठी भनेको हेर्नुहोस्, म एउटा यो संसारमा जति पनि नदी नालाहरू गएर कहाँ मिल्छन्? समुद्रमा मिल्छन्। समुद्र सबैभन्दा ठुलो छ कि छैन? हो। यी 8वटा मध्ये सबभन्दा ठुलो भनेको सम्मा दिट्ठी हो है। सम्मा दिट्ठीबाट सुरु भएर त्यही सम्मा दिट्ठीमा गएर सकिन्छ। आर्य अष्टाङ्गिक मार्गको जुन हाम्रो यात्रा छ त्यो सम्मा दिट्ठीबाट सुरु हुन्छ, त्यही सम्मा दिट्ठीमा गएर सकिन्छ। र जति पनि अरू बाँकीहरू छन् नि 7वटा, सम्मा संकल्प, सम्मा वाचा, सम्मा आजीवा, सम्मा कम्मन्तो हैन, सम्मा वायाम, सम्मा सती, सम्मा समाधि, ती सबै चिजले के गर्छन् त? त्यो सम्मा दिट्ठीसम्म पुर्याउने काम गर्छन्। त्यो सम्मा दिट्ठीका के हुन्? तिनीहरू सहायककर्ता हुन् तिनीहरू है।
ती सबै सहायककर्ता हुन्। मेन लिडर भनेको को हो? सम्मादिट्टी हो। ल हेर्नुहोस्, सम्मादिट्टी जस्तो ठुलो चिज छैन आर्य अष्टाङ्गको मार्गमा अरू। अब सम्मादिट्टी धेरै ठुलो छ, यसका भागहरू छन् नि धेरै, यो पत्रमा छ यो। र सबभन्दा पहिला हामीले कसरी बुझौँ भने ल हेर्नुहोस्, अलिकति तपाईँहरूले सुनेको पनि हुन सक्नुहुन्छ होइन। एउटा सानो हँसाउने एउटा चाहिँ कुरा मैले धेरै पहिला चाहिँ सुनेको हो, तपाईँले पनि सुनेको हुनुपर्छ। एकजना कुनै विद्यार्थी सहरमा गयो अरे बस्न, पढ्न गयो होइन। अनि पढ्न गइसकेपछि त्यहाँ बिचरा अब डेरा गर्यो। डेरा गर्दाखेरि होइन उसँग के हुन्छ त, गाउँघरबाट आफ्नो बाबुआमाले पठाएको निश्चित बजेट हुन्छ, के खाने के नखाने, के लाउने के नलाउने होइन। त सबै बन्देजबाट चाहिँ बाँधिएको बिचरा उसले सहर बजारमा जो चाहिँ राम्रो मिठो इत्यादि सबै कुराहरू कहाँ किन्न सक्छ, सकिँदैन। अनि त्यसपछि के रहेछ त भन्दाखेरि अब तपाईँले फेरि अब ठ्याक्कै बुझिहाल्नुहुन्छ होइन। मैले अब हुँदाखेरि अनि मुसमुस हाँस्नुहुन्छ तपाईँ। त्यो विद्यार्थीको डेराको नजिकै एउटा कबाबको दोकान रहेछ होइन। अनि त्यहाँ उतातिर चाहिँ मान्छेहरू, पैसावाला मान्छेहरू आएर चाहिँ कबाब खाँदा रहेछ है। अनि कबाब खाँदाखेरि त्यो कबाबको गन्ध त्यसको डेरासम्म आउँदो रहेछ। अनि त्यही गन्धसँग उसले के खाँदो रहेछ, खाना खाँदो रहेछ है। अनि त्यसपछि प्रत्येक दिन त्यही कबाबकै चाहिँ गन्धसँग उसले खाँदो रहेछ। एक दिन कबाब पाकेन छ त्यहाँ, के भयो अब त्यो होइन। अब त्यो मुस्लिमको कुनै केही रमजान हो कि के हो थियो होला, ईद। त्यो विद्यार्थी खुर्र दौडेर आएर सोधेछ, ए साउजी किन कबाब चाहिँ आज पकाउनु भएन? के हो त यहाँ आएर कहिले कबाब खाएछस्? मैले त देखेको छैन तैँले कबाब खाए। किन चाहिँ होइन, कबाब त मैले खाए थिएन, तर कबाबको चाहिँ बास्नासँग मैले खाएछ। बास्नासम्म खाएछ? कति खाएछस्? कतिसम्म खाए? तिर? त्यसपछि त्यो चाहिँ मुद्दासम्म गयो अरे है, त्यसमा लेखेको। अब त्यो विस्तृत रूपमा त्यसमा नजाउँ। अब यहाँनिर यो सम्मादिट्टीको यो गन्ध के हो त? देख्नु, समाजमा दुई प्रकारका मान्छेहरू हुन्छन्। समाजमा दुई प्रकारका मान्छेहरू हुन्छन् होइन। एउटा प्रकारका मान्छेहरू के छन्, जो छ छँदैछ, योभन्दा हामीलाई केही चाहिएको छैन है। उनीहरू चाहिँ अब खाइरहेका छन्, सुतिरहेका छन्, बच्चा बच्चीहरू पालिरहेका छन् होइन। उनीहरूको त्यो दिनचर्या अहिले जो छ नि, उनीहरू त्यसैसँग सन्तुष्ट छन्। देख्नुभयो? अब समाजमा त्योभन्दा अलि अर्कै प्रकारको मान्छेहरू पनि छन्, जसले के सोध्छन् त, यो सधैँभरि खाइरहने, सधैँभरि सुतिरहने, सधैँभरि बच्चा बच्ची पाइरहने। अरे बा, यो जिन्दगी भन्यो यही हो त? यही हो जिन्दगी? जिन्दगी भने योभन्दा पनि अझ पारी हिँड्नुपर्छ, हामीले हेर्नुपर्छ। हामी टाकुरामा पुगिसकेपछि अनि टाकुरादेखि उतापट्टि देखिन्छ कि देख्दैन? त्यसै कारण जीवन भनेको यो मात्रै होइन, योभन्दा पनि अझ हामीले अगाडि गएर सोच्नुपर्छ है भन्ने जुन चाहिँ व्यक्तिहरूको चाहिँ एउटा बुझाइ छ नि, त्यो के हो त? सम्मादिट्टीको त्यो कबाबको जस्तै सुगन्ध हो। ल हेर्नुहोस्, त्यहाँबाट सम्मादिट्टी सुरु हुन्छ। तर त्यो चाहिँ सम्मादिट्टीको कबाब चाहिँ होइन है। फेरि सम्मादिट्टीको कबाब होइन त्यो, तर सम्मादिट्टीको सुगन्ध हो त्यो। किन? सुगन्धमा पनि कबाब त त्यहाँ के छ, झल्किएको छ कि छैन? छ नि, स्वाद छ त्यहाँ, सुगन्धमा पनि छ, तर प्रत्यक्ष रूपमा कबाब छैन त्यहाँ। त्यसै कारण हो त्यो सुगन्ध हामीले केही न केही एउटा झनक पायौँ हामीले। आज त्यही भएर त आज हामी यो ठाउँमा
ध्यान गर्न आएको कारण त्यही हो कि होइन? हामी त्यो कबाब पाउन चाहन्छौँ, त्यो सम्मादिट्ठीको त्यही हामी प्रयत्नरत छौँ। हामी त्यसै कारणले आएर हामी यहाँ चाहिँ ध्यान भावना गरिरहेका छौँ। हामीलाई विश्वास छ त्यो सम्मादिट्ठीको कबाब हामीलाई मिल्छ है, अवश्य पनि मिल्छ है, अवश्य पनि मिल्छ। त्यो चाहिँ बिचरा विद्यार्थी पछि धेरै पैसा कमाएर जागिरी गरेर सायद त्यहीँ गएर खायो होला त्यसले, होइन हो? हामी पनि सम्मादिट्ठीको कबाब चाहिँ हामी खान्छौँ अवश्य पनि। सम्मादिट्ठीको मेन रस के छ त? त्यसै कारण यो सम्मादिट्ठी धेरै विस्तृत छ, यो गहिरो छ, यो एकदम फराकिलो छ यो सम्मादिट्ठी भनेको, होइन? लौकिक सम्मादिट्ठी, लोकोत्तर सम्मादिट्ठी, होइन? अब लौकिक सम्मादिट्ठी, यदि हामीसँग लौकिक सम्मादिट्ठी छ भने लोकोत्तर सम्मादिट्ठीमा हामी कसरी जान सक्छौँ? लौकिक सम्मादिट्ठी, अब लौकिक सम्मादिट्ठीमा हामीले के पुण्य पापलाई, वास्तवमा पुण्य भन्ने चिज छ, यो गरेमा पुण्य हुन्छ, यो गरेमा पाप हुन्छ, होइन? आफ्ना आमा बाबुहरूको हामीले सेवा गर्नुपर्छ, होइन? विभिन्न किसिमका असहाय मान्छेहरूको हामीले चाहिँ सहयोग गर्नुपर्छ, हामीले दान दिनुपर्छ, हामीले दिएको दान पछि गएर हामीलाई नै चाहिँ हामीले चाहिँ पुण्य प्राप्त गर्छौँ, होइन? कर्म भन्ने छ, यो संसार कसैले बनाएको होइन, कर्मकै कारणले आज हामी जो छौँ। जति विभाजन हाम्रो बिचमा छ, शारीरिक विभाजन, मानसिक विभाजन, सामाजिक विभाजन, आर्थिक विभाजन, यो सबै विभाजनको एउटा द्योतक के हो त? कर्म हो। यो कर्मले चाहिँ आज यो सबैलाई चाहिँ विभाजन गरेको छ। यो विभाजन गर्ने कुनै सृष्टिकर्ता छैन। त यो चाहिँ सम्मादिट्ठी हुनु पर्यो नि त। पहिला सम्मादिट्ठी चाहिँ सबभन्दा पहिला यो हुनु पर्यो, यो लौकिक सम्मादिट्ठी हो, होइन? हो, यो गरिसकेपछि यसको फल यो पाइन्छ भन्ने त्यो चाहिँ सम्मादिट्ठी, सबभन्दा पहिलाको त्यो चाहिँ सम्मादिट्ठी त्यो। अब बिस्तारै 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 त्यो सम्मादिट्ठीमा हामी हिँड्दै हिँड्दै गइसकेपछि साँच्चीकै अर्को सम्मादिट्ठी भनेको त चार आर्य सत्य, होइन? दुःख आर्य सत्य, दुःख आर्य सत्य, दुःख समुदय आर्य सत्य, दुःख निरोध आर्य सत्य, दुःख निरोध गामिनी पटा मार्ग सत्य। अब हेर्नुहोस्, अब हामी आउँदा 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 कहाँनिर आइपुग्यौँ? आर्य सत्य। के हो यो आर्य सत्य? ल यसलाई राम्रोसँग सुन्नुहोस् है। यो संसारमा दुई प्रकारका सत्य छन्, एउटा साधारण सत्य, एउटा आर्य सत्य। के? साधारण सत्य, एउटा आर्य सत्य। 2 + 2 4 हुन्छ भने यो सत्य हो कि होइन? 2 मा 2 जोडेपछि 4 हुन्छ भने यो सत्य हो कि होइन? यो असत्य त होइन। तर 2 मा 2 जोडेर 4 हुन्छ भनेपछि थाहा पाएर के हामी चाहिँ के आर्य हुन्छौँ? अब जस्तै आइन्स्टाइन भन्ने वैज्ञानिकको नाम सुन्नुभएको छ? आइन्स्टाइन भन्ने चाहिँ वैज्ञानिक सारा संसारमा अहिलेसम्म त्यस्तो वैज्ञानिक चाहिँ निस्केको छैन। त्यस्तो महान वैज्ञानिक हुनुहुन्छ उहाँ, देख्नुभयो? आइन्स्टाइन भन्ने वैज्ञानिक यति ठुला व्यक्ति, उनको जुन थ्योरी छ E=mc², त्यो थ्योरीबाट अहिलेसम्म कस्ता चाहिँ जति पनि रकेटहरू बनेका छन्, अहिले चन्द्रमामा जाने, अहिले चाहिँ अन्तरिक्षमा जाने, ती सबै E=mc², त्यो आइन्स्टाइनको थ्योरीबाट चाहिँ जान सकेको। हेर्नुहोस्, त्यो सत्य हो कि होइन? असत्य होइन नि त्यो त। तर आइन्स्टाइनलाई उहाँ वृद्ध हुँदाखेरि एकजना पत्रकार गएर सोध्छ, आइन्स्टाइनज्यू, हजुर त यो संसारको सबैभन्दा ठुलो वैज्ञानिक, आज हजुरको यो चाहिँ विज्ञानले गर्दा उहाँको हजुरको यो जुन शिक्षा, उहाँले तपाईँले जुन पत्ता लगाउनु भयो, यो थ्योरी जो सत्य,
आज यसैमा टेकेर आज संसारमा यत्रो चाहिँ चमत्कार भएको छ भन्दाखेरि आइन्स्टाइनले के भन्नुभयो अरे थाहा छ? आँखाबाट आँसु यसरी पुस्दै मलाई यस्तो कुरा नसोध, मलाई यस्तो कुरा नसोध। आज मैले आफ्नो खुट्टामा बन्चरोले हानेछु। मेरै शिक्षामा टेकेर आज नागासाकी हिरोसिमामा चाहिँ त्यहाँ चाहिँ न्युक्लियर बम चाहिँ खसाले। आज त्यहाँ त्यति लाख मान्छेहरू चाहिँ मरे। आज म पछुताइरहेको छु, मैले किन यो चाहिँ सत्य मैले चाहिँ मैले यो संसारलाई किन दिएँ भनेर। तपाईँ नेटमा हेर्न सक्नुहुन्छ आइन्स्टाइनले यो भनेको कुरा। हेर्नुहोस् है, नेटमा खोज्नुहोस्। अन्तिम अवस्थामा पत्रकारले आइन्स्टाइनलाई सोद्धाखेरि आइन्स्टाइनले रुँदै भनेछ। अनि उनले के भने, म अर्को जन्ममा जन्मदाखेरि म वैज्ञानिक भएर म जन्मन चाहन्न। अनि त्यो पत्रकारले सोचे, तपाईँ के भएर जन्मन चाहनुहुन्छ? म सानो सिकर्मी भएर जन्मन चाहन्छु भने उनले भने, म वैज्ञानिक हुन चाहन्न, म साधारण यो काठको काम गर्ने एउटा सिकर्मी हुन चाहन्छु। त्यो सत्यले आर्य बनायो त? अल्बर्ट आइन्स्टाइनको E=mc² को सिद्धान्तले चाहिँ आर्य बनायो? हो, त्यही आइन्स्टाइनले भनेका थिए संसारमा सबैभन्दा वैज्ञानिक ज्ञान धर्म कोही छ भने त्यो चाहिँ बुद्धको धर्म, बुद्धको ज्ञान छ भनेर। त बाँकी हाम्रो धम्मचक्कप्रवर्तन सूत्र अझै हामी यसको देशना हामी गरिरहेका छौँ हैन। त अब हामी केही समय, मैले हिजो तपाईहरुलाई बताएको थिएँ, ध्यान बिना ज्ञान आउँदैन। आउँछ त? ध्यान बिना ज्ञान आउँदैन। मैले हिजो के भनेको थिएँ? सुत्तमय ध्यान, चिन्तनमय ध्यान, भावनामय ध्यान। हेर्नुहोस्, अब साधारणतया हाम्रो सूत्रमा सुत्तमय ध्यान भनेको छैन। त्यहाँ के भनेछ? सुत्तमय ज्ञान भनेछ, सुत्तमय प्रज्ञा भनेछ, चिन्तनमय प्रज्ञा भनेछ हैन। अनि त्यसपछि भावनामय प्रज्ञा भनेछ। तर जहाँ ध्यान हुँदैन त्यहाँ ज्ञान कसरी आउँछ? त्यसै कारण सुन्दाखेरि ध्यान पनि छ, ज्ञान पनि छ। सुन्दाखेरि ध्यान पहिला दिनु परेन? सुन्दाखेरि ध्यान नदिइसकेपछि त्यसपछि ज्ञान कसरी आउँछ? त्यहाँ त्यसै त्यहाँ दुईटै छ। त्यहाँ के छ? दुईटै छ, ध्यान पनि छ, ज्ञान पनि छ। सुन्यो, सुनिसकेपछि ज्ञान आयो। त्यसै कारण हामीले त्यहाँबाट ध्यानलाई के हटाउन सक्छौँ त? सक्दैनौँ। ध्यान पनि छ, ज्ञान पनि छ। सुत्तमय ध्यान ज्ञान दुईटै, चिन्तनमय ध्यान ज्ञान दुईटै छ। त्यहाँ चिन्तन गर्दाखेरि ध्यान हुनुपर्छ, त्यहाँ एकाग्रता हुनुपर्छ। अनि त्यसपछि त्यहाँबाट ज्ञान प्राप्त हुन्छ। अनि त्यसपछि यसरी हामी गएर ध्यान बस्दाखेरि त झन् ध्यान त छँदैछ त्यहाँ हैन। अनि त्यसपछि ध्यान गर्दा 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 त्यहाँ चाहिँ अवबोध दिन्छ। उदय भए, उत्पन्न हुन्छ, फेरि बिलाउँछ, उत्पन्न हुन्छ, फेरि बिलाउँछ। अनित्य स्वभाव हामीले बुझ्छौँ। भावनामा पनि के छ? ध्यान छ, ज्ञान छ। त यसरी चाहिँ ऋषिहरूले, तपाईहरूले, योगीहरूले यो दुवैलाई तपाईँले हेर्नुपर्छ। सूत्र सुन्दाखेरि ध्यान पनि छ, ज्ञान पनि छ। चिन्तन गर्दाखेरि ध्यान पनि छ, ज्ञान पनि छ। भावना गर्दाखेरि ध्यान पनि छ, ज्ञान पनि छ। त यति भन्दै आज मैले गरेको यो देशना, तपाईहरूको यो विपස්සना ध्यान अभ्यासलाई उपकारी होस्। यो 10 दिनको यो ध्यान शिविरमा तपाईलाई धेरैभन्दा धेरै यो प्रतिफल लक्ष्यमा पुर्याउनका लागि, यो विपස්සना शिविरलाई चाहिँ सफल बनाउनका लागि आजको यो देशना उपकारी बन्न सकोस्। भवतु सब मङ्गलम्।